नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। पहिलो पटक आधुनिक प्रदर्शनी केन्द्रमा समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने मूल नाराका साथ सञ्चालित 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2079 सम्पन्न भएको छ। प्रदर्शनी मूल आयोजक समितिका संयोजक तथा रूपन्देही उद्योग संघका अध्यक्ष माधव प्रसाद पौडेलले संघका अग्रजहरूको पहलमा थालिएको औद्योगिक प्रदर्शनी यस क्षेत्रका लागि एक पहिचान र उत्सव नै बनेको बताउँदै औद्योगिक प्रदर्शनी सफल भएको बताए। राजधानी बाहिर निर्माण हुँदै गरेको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा पहिलो पटक आधुनिक डिजाइनमा ऐतिहासिक रूपमा प्रदर्शनी सम्पन्न भएको आयोजकको भनाइ छ। सशस्त्र द्वन्द्व, भूकम्प, नाकाबन्दी, कोभिड महामारी लगायतका अनेकौं थुप्रै असहजता समस्यासँग लड्दै अस्थिरताका बीच लगानी गरिरहेको उद्योग व्यवसायीहरूले सामना गर्नु परेको आर्थिक सङ्कट र व्यावसायिक अस्थिरताको अन्त्य गरी बजारलाई चलायमान बनाउन प्रदर्शनीले सकारात्मक भूमिका खेलेको उनीहरूको भनाइ छ। समापन कार्यक्रममा प्रतिवेदन प्रस्तुत गर्दै मूल समितिका सदस्य सचिव हरिबहादुर खत्रीले प्रदर्शनीमा करिब 7 लाख दर्शकले अवलोकन गरेको र 25 करोड बढीको कारोबार गर्ने लक्ष्य लिएकोमा अनुमान गरे भन्दा अत्याधिक बढी दर्शकहरूले अवलोकन गरेको बताए। प्रदर्शनीमा विभिन्न प्रकृतिका 310 प्रतिष्ठान उत्पादनहरू 415 वटा स्टलहरू सहभागी भएका थिए। युनिसेफको सहयोग र कालिका स्वावलम्बन सामाजिक केन्द्रको आयोजनामा कपिलवस्तुका सामुदायिक विद्यालयहरूमा बृहत विद्यालय सुरक्षा विषय अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। जिल्लाको बाणगंगा नगरपालिका, विजयनगर, मायादेवी, यशोधरा र शुद्धोधन गाउँपालिका गरी 5 स्थानीय तहका 187 सामुदायिक विद्यालयहरूमा बृहत विद्यालय सुरक्षा विषयक अभिमुखीकरण सम्पन्न गरिएको हो। अभिमुखीकरण कार्यक्रममा विद्यालयका बालबालिकाहरूलाई विपदबाट गर्न सकिने सुरक्षाका उपायहरूका बारेमा छलफल गरिएको छ। सो अवसरमा भूकम्प, बाढी, करेन्ट, सडक दुर्घटना, सर्पदंश, डुबान लगायतका जोखिमबाट बच्न अपनाउनु पर्ने सावधानी र विद्यालय तथा शिक्षक अभिभावकहरूले गर्नुपर्ने भूमिकाका बारेमा कालिकाका अध्यक्ष रामेन्द्र सिंह रावलले सहजीकरण गरेका थिए। विद्यालयमा जोखिम नक्साङ्कन, प्रकोप पात्रो, प्रकोप स्तरीकरण र जोखिमका समयमा सम्पर्क गर्नुपर्ने निकायहरूको बारेमा पूर्ण जानकारी सहितको विवरण अनिवार्य रूपमा विद्यार्थी, अभिभावक सबैले देख्ने गरी विद्यालयमा राख्ने सहभागी शिक्षकहरूले प्रतिबद्धता जनाएका छन्। सो अवसरमा कार्यक्रम संयोजक अशोक लम्सालले युनिसेफको सहयोगमा खानेपानी तथा शौचालय मर्मतका लागि 187 प्रति विद्यालय 50,000 का दरले 93,50,000 रुपैयाँ निकासा गरिएको र सो रकम पारदर्शी ढङ्गबाट पूर्ण सदुपयोग गर्न साझेदार विद्यालयहरूलाई आग्रह गरेका छन्। धरान स्थापना भएको अवसर पारेर धरान उपमहानगरपालिकाले धरान उत्सवको आयोजना गरेको छ। बुधबारबाट सुरु भएको उत्सवको उद्घाटन प्रतिनिधि सभाका सांसद अशोक राईले गरेका हुन्। उद्घाटनपछि बोल्दै प्रमुख अतिथि समेत रहेका प्रतिनिधि सभा सांसद राईले लोकतन्त्रको एउटा विधि निर्वाचन भएको बताए। धरानको सबैभन्दा जटिल समस्याको रूपमा रहेको खानेपानी समस्या समाधानमा मेयर साम्पाङ प्रति सकारात्मक भएको बताउँदै मेयर एक्लैले सम्भव नहुने भएकाले सबैले यस समस्याको समाधानमा लाग्नुपर्नेमा जोड दिए। यस्तै धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङले प्राकृतिक स्रोत सम्पदाले धनी पर्यटकीय गन्तव्य स्थलको रूपमा परिचित धरानलाई यो महोत्सवले प्रवर्धन गर्न अझ मद्दत पुग्ने जानकारी दिए। उद्घाटन अघि धरानका विभिन्न जात जातिको सांस्कृतिक पहिचान झल्काउने झाँकी सहितको र्याली, विद्यालयका विद्यार्थीहरू, सामाजिक सङ्घ संस्था लगायतको र्यालीले बजार परिक्रमा गरेको थियो। महोत्सवभरि विभिन्न प्रकारका खेलकुदका कार्यक्रमसँगै महोत्सवभरि प्रत्येक दिन नेपालको लोक संस्कृति झल्कने लोकदोहोरीको समेत प्रस्तुत हुने भएको छ। बिना विभागीय मन्त्री दामोदर भण्डारीले वर्तमान सरकार आधारभूत वर्गको भएको बताएका छन्। काभ्रेको बनेपामा आयोजित नेपाल ट्रेडिङ व्यवसायी महासंघको 4 दिने सिप सम्मेलन 2079 एवं तालिम तथा सिप सप्ताहको उद्घाटन समारोहमा उनले वर्तमान सरकार जनमुखी एवं आधारभूत वर्गको श्रम र सिपमा विश्वास गर्ने सरकार भएको दावी समेत व्यक्त गरेका छन्। उनले आधारभूत वर्गको हितमा लागेकाहरूले आफूलाई पश्चिमा नागरिकले जनमत दिएको बताएका छन्। समृद्धिको यात्रा तय गर्ने क्रममा आधारभूत वर्गले न्याय पाउँदा श्रम र सिपको मूल्य पनि सरकारले बुझ्नुपर्ने उनको धारणा थियो। कार्यक्रममा बनेपा नगरपालिका प्रमुख शान्तिरत्न साके, बनेपा नगरपालिका उपप्रमुख विमला सापकोटा, पनौती नगर उपप्रमुख गीता बन्जारा, नेपाल कपडा तथा सिलाई व्यवसायी महासंघका पूर्वाध्यक्ष विदुर वज्राचार्य, नेपाल उद्योग वाणिज्य महासंघका बागमती प्रदेश उपाध्यक्ष दुधराज श्रेष्ठ, काभ्रे उद्योग वाणिज्य संघका अध्यक्ष राजेन्द्र पश्चे लगायतकोले शुभकामना व्यक्त गरेका थिए।
गुल्मीमा यो वर्ष 29 करोड 37 लाख मूल्य बराबरको सुन्तला उत्पादन भएको छ। गत वर्ष जिल्लामा 530 हेक्टर क्षेत्रफलमा 5936 मेट्रिक टन मात्र सुन्तला उत्पादन भएको थियो। यो वर्ष 588 हेक्टर क्षेत्रफलमा 6838 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। गत वर्षको तुलनामा यो वर्ष 16% वृद्धि भएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। उत्पादनशील क्षेत्रमा वृद्धि, फल बाक्लो लाग्नु, बगैँचा व्यवस्थापनमा सचेतना, मौसम अनुकूल भएकाले उत्पादन बढेको हो। गुल्मीको 997 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिँदै आएको छ। किसानले रोपेको सुन्तला मध्ये 59% बोटहरूमा फल लाग्ने गरेको छ। जिल्लाका 12 मध्ये 9वटा स्थानीय तहमा सुन्तला उत्पादन हुँदै आएको छ। काभ्रेको बनेपामा पुस 23 गतेदेखि 25 गतेसम्म 3 दिने राष्ट्रिय ज्ञानमाला सम्मेलन हुने भएको छ। नेपाल राष्ट्रिय ज्ञानमाला समिति र व्याख्या ज्ञानमाला भजन खलको व्यवस्थापनमा बुद्धको उपदेश अनुसरण गरौं, चित्तलाई हामी परिशुद्ध गरौं भन्ने मूलनाराका साथ 10औं राष्ट्रिय ज्ञानमाला सम्मेलन हुने भएको हो। भगवान गौतम बुद्धको सत्य, अहिंसा, मैत्री, करुणा लगायतका उपदेश सर्वव्यापी बनाउन प्रत्येक 3 दिन वर्षमा सम्मेलन हुँदै आएको छ। सम्मेलनमा बुद्ध पूजा, पञ्चशील प्रार्थना, ज्ञानमाला शान्ति पदयात्रा, बृहत ज्ञानमाला भजन, ज्येष्ठ नागरिक सम्मान तथा समितिको निर्वाचन कार्यक्रम हुनेछ। 3 दिन हुने सम्मेलनमा देशभरका 125 वटा ज्ञानमाला भजन खलबाट सहभागिता रहनेछ। हरेक दिन 25 वटा ज्ञानमालाबाट भजनहरू प्रस्तुत गरिने आयोजकले जानकारी दिएका छन्। बाँके जिल्लाको कोहलपुरका कृषकहरूको गुनासोलाई मध्यनजर गर्दै भन्सार छली गरेर ल्याइएका तरकारी तथा फलफूललाई नियन्त्रणमा लिएर भन्सार कार्यालय बुझाइएको छ। कोहलपुरको कृषि बजार व्यवस्थापन समिति, कोहलपुर नगरपालिका वडा नम्बर 1 की वडा अध्यक्ष कल्पना अधिकारी, नगर प्रहरी प्रमुख, इलाका प्रहरी कार्यालय प्रमुख, राजस्व कार्यालय कोहलपुरको टोलीले 150 वटा साइकलमा भन्सार छली गरेर ल्याएको तरकारी तथा फलफूल नियन्त्रणमा लिएको कोहलपुर कृषि बजार सञ्चालक समितिका व्यवस्थापक शान्ता पन्थीले बताइन्। लामो समयदेखि खेतीपाती गरिरहेका कृषकहरूले आफ्नो वस्तुको उचित मूल्य समेत पाएका छैनन्। यसरी भारतबाट ल्याइएका तरकारीहरू सस्तो पर्ने हुँदा उपभोक्ता पनि घर घरमा साइकलमा ल्याएको तरकारी तथा फलफूल खरिद गर्दा वास्तविक किसान मर्कामा पर्दै आएका छन्। बिहिबार बिहान सरकारवाला सहितको संयुक्त गस्ती गरी उनीहरूको सामान सशस्त्र प्रहरी, नगर प्रहरी, जनपथ प्रहरीले नियन्त्रणमा लिएको हो। पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 त्रिवेणी वडा कार्यालयले वडाभित्रका सामाजिक सुरक्षा भत्ता खाइपाई आएका ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप न्यानो कपडा वितरण गरेको छ। अत्याधिक चिसो बढेका कारण 6 नम्बर वडा त्रिवेणी वडा कार्यालयले 68 वर्ष माथिका सामाजिक सुरक्षा भत्ता खाइ पाएका 149 जना ज्येष्ठ महिला र 105 जना ज्येष्ठ पुरुष गरी 254 जना ज्येष्ठ नागरिकलाई चिसोबाट केही राहत स्वरूप न्यानो ज्याकेट, न्यानो हुडी र फ्रुटी र बिस्कुट सम्मान स्वरूप प्रदान गरेको छ। वडा नम्बर 6 का वडा अध्यक्ष नुरेन्द्र शाह, वडा सदस्य योगिता साहनी, राजु थापा लगायतका वडा सदस्यहरूले संयुक्त रूपमा न्यानो सामग्रीहरू वितरण गरेको हो। केही दिनदेखि चलेको पश्चिमी हावाका कारण बाक्लो हुस्सोले गर्दा अत्याधिक चिसो बढेकाले वडा कार्यालयले प्रत्येक वर्ष पुस महिनामा ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप न्यानो कपडा, च्यावनप्रास लगायतको सामग्री वितरण गर्दै आएको वडा अध्यक्ष नुरेन्द्र शाहले बताएका छन्। अत्याधिक चिसोको बेला वडा कार्यालयले वितरण गरेको ज्याकेट पाएकोमा ज्येष्ठ नागरिकहरूले खुसी व्यक्त गरेका छन्। पृथ्वी राजमार्ग अन्तर्गत चितवन र तनहुँ जोड्ने मुगलिनको पुरानो पुललाई स्थानीय सरकारको सहयोगमा संरक्षण एवं प्रवर्धनको काम सुरु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत चितवन र तनहुँ जोड्ने मुगलिनको पुरानो पुललाई स्थानीय सरकारको सहयोगमा संरक्षण एवं प्रवर्धनको काम सुरु भएको हो। इच्छा कामना गाउँपालिकाको सहयोगमा त्रिवेणी युवा क्लबले सरसफाई गरेको थियो। 2043 सालदेखि क्लबले भोग चलन गर्दै आएको उक्त क्षेत्रमा पहिलो चरण अन्तर्गत सरसफाई गर्ने, खाल्डाखुल्डी पुर्ने र रङ रोगन गर्ने काम भइरहेको क्लबका सचिव कुमार श्रेष्ठले बताए। क्लबले पञ्चवर्षीय योजना बनाएर यसलाई पूर्ण रूपमा पर्यटकीय क्षेत्र बनाउन 50 लाख लागत अनुमानित गरेको बताए। क्लबले आफ्नै भवन कार्यालयको स्थापना गर्ने, सार्वजनिक धारा, टोयलेट, बाथरुम निर्माण गर्ने, व्यावसायिक सटरहरू निर्माण गरी भाडामा लगाउने, हरियाली वातावरण निर्माण गरी फोटो खिच्ने ठाउँ लगायतका कामहरू गरिने सचिव श्रेष्ठले बताए। विक्रम सम्वत 2024 सालमा चीन सरकारको सहयोगमा निर्माण गरेको उक्त पुल जीर्ण बनेपछि नयाँ पुलको निर्माण गरिएको हो। नयाँ पुल सञ्चालनपछि उक्त पुलबाट सवारी साधन गुड्न बन्द भएका कारण टिकटक बनाउनेहरूको भिड लाग्ने भएकाले उक्त पुल अहिले टिकटक पुलको रूपमा चर्चित हुँदै गएको छ।
जिल्ला प्रहरी कार्यालय पर्सा वीरगञ्ज, वडा प्रहरी कार्यालय बिर्ता, प्रहरी कार्यालय श्रीपुरबाट खटिएका संयुक्त प्रहरीको टोलीले अनधिकृत रूपमा भण्डारण गरेको चामलका बोराहरू बुधबार बरामद गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 स्थित कृष्ण शाह, सुनिल शाह र देवनारायण शाहको गोदामहरूमा लुकाएर राखिएको अवस्थामा 13,60,800 मूल्य बराबरका चामल बरामद गरेको हो। प्रहरीले थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि वीरगञ्ज भन्सार कार्यालयमा पठाएको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले वडा नम्बर 5 लफ्याङका 82 वर्ष पूरा भएको ज्येष्ठ नागरिकलाई फाइबरको सिरक वितरण गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाबाट सञ्चालन भइरहेको उपमेयरसँग महिला कार्यक्रम अन्तर्गत 1,50,000 बराबरको सिरक प्रदान गरिएको नगरपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले जनाएको छ। जिल्लामा अत्याधिक चिसो बढेकाले जाडो छल्न ज्येष्ठ नागरिकलाई केही राहत पुगोस् भन्ने उद्देश्यले फाइबरको सिरक वितरण गरिएको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका उपमेयर बिसन राईले बताए। उनले थप बजेट विनियोजित गरेर 15वटै वडाका 82 वर्ष पूरा भएका ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप सिरक वितरण गरिने समेत जानकारी दिए। नगरपालिकाले जाडोको समयमा ज्येष्ठ नागरिकलाई सम्मान गर्ने उद्देश्यले सिरक वितरण गर्ने कार्यक्रम प्रभावकारी भएको ज्येष्ठ नागरिकहरू बताउँछन्। राज्यबाट ज्येष्ठ नागरिकहरूलाई दिने सेवा थप प्रभावकारी रूपमा कार्यान्वयन गर्न जनप्रतिनिधिहरूलाई आग्रह गरे। वडा कार्यालय लफयाङमा भएको ज्येष्ठ नागरिक तथा सम्मान कार्यक्रममा उपमेयर बिसन राई, नागरिक खोटाङका अध्यक्ष तथा जिल्ला समन्वय समितिका सदस्य दुर्गा प्रसाद घिमिरे र वडा अध्यक्ष दिनेश घिमिरेले ज्येष्ठ नागरिकलाई सिरक वितरण गरेर सम्मान गरेका थिए। शीतलहरबाट जोगिन दाउरा र न्यानो कपडा तयारी अवस्थामा राख्न सरकारवाला निकायलाई सप्तरीका प्रमुख जिल्ला अधिकारीले निर्देशन दिएका छन्। सप्तरीका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाको अध्यक्षतामा बिहिबार बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले यस्तो निर्देशन दिएको हो। सप्तरीमा आगलागीको घटना भयावह रहेको औल्याउँदै सप्तरीका एसपी अभिनारायण काफ्रेले सप्तरीको 18वटै स्थानीय तहले आगलागी नियन्त्रणका लागि बारुद यन्त्र तयारी अवस्थामा राख्न आग्रह गरेका छन्। कार्यक्रममा कञ्चनरूप नगरपालिकाका प्रमुख ललन गुप्ता, सुरुङ्गा नगरपालिकाका प्रमुख गीता चौधरी, हनुमान नगर ककालिनी नगरपालिकाका प्रमुख वीरेन्द्र माझी, रूपनी गाउँपालिकाका अध्यक्ष दिनेश कुमार यादव, विभिन्न कार्यालयका कार्यालय प्रमुख, जिल्लाका सुरक्षा प्रमुख र रेड क्रसका अध्यक्ष लगायतको उपस्थिति रहेको थियो। बैठकबाट कोरोना नियन्त्रणका लागि सप्तरीसँग खुला सिमाना रहेका 78 किमी विभिन्न नाकाबाट सम्बन्धित गाउँपालिका र नगरपालिकाले यथाशीघ्र हेल्प डेस्क राख्ने निर्णय भएको छ। बाँकेको कोहलपुर 12 चपरगढी स्थित जानकी नगर संस्कृति संरक्षण समितिले पुत्रदा एकादशीका दिन पारेर रात्रिकालीन भजन कीर्तन कार्यक्रम गरेको छ। धर्म संस्कृतिको संरक्षण गर्ने उद्देश्यले विभिन्न चाडपर्व अनुसार जानकी टोलमा रहेको सार्वजनिक भवनमा भजन कीर्तन गर्दै आएको बताइएको छ। पछिल्लो समय हाम्रा छोराछोरी नाति नातिनाको पुस्ताले आफ्नो धर्म संस्कृति रीतिरिवाज र परम्परा बिर्सँदै गएको हुनाले बेला बेलामा यस्ता कार्यक्रम गर्दै आफ्नो धर्म संस्कृति प्रति माया जागृत गराउनु हाम्रो दायित्व भएको जानकी नगर संस्कृति संरक्षण समितिका अध्यक्ष भूपेन्द्र सुवेदीले बताएका छन्। अहिले पछिल्लो अवस्थामा बालबालिका र छोराछोरीहरू समेत मोबाइलको लत लागेको हुँदा आमा बुबाले आफ्नो साथमा छोराछोरी लिएर आउँदा एकछिन भए पनि मोबाइलको नराम्रो लतबाट केही समय भए पनि टाढा रहन सकुन् भन्ने उद्देश्यले दैनिक 2 घण्टा नाचगान र भजन कीर्तन गर्ने गरेको बताइएको छ। समाजमा रहेका नागरिकहरूलाई सामाजिक दायित्व प्रति उत्तरदायी बनाउँदै बालबालिकालाई हजुरबा र हजुरआमा प्रति नजिक बनाउनु पनि यस भजन कीर्तनको उद्देश्य रहेको बताइएको छ। यस्ता कार्यक्रममा समाजका सबै व्यक्तिहरू एकजुट भएर नाचगान गर्ने गरेका छन्। सिन्धुली जिल्लामा अवस्थित चुरे उत्थानशील आयोजना कार्यालयको संयोजकमा सदरमुकाम सिन्धुली मारीमा सो चुरे उत्थानशील आयोजनाको उद्देश्य, लक्ष्य र कार्यक्रम सवालमा जानकारी गराइएको छ। कार्यक्रममा चुरे उत्थानशील आयोजना इकाइ आयोजना कार्यालय सिन्धुलीका प्रमुख राम बालक यादवले सिन्धुली जिल्लामा आयोजनाले गर्ने विभिन्न क्रियाकलापका सवालमा जानकारी गराउनु हुँदै संवेदनशील चुरे पहाडको संरक्षण गरी नदी प्रणालीको व्यवस्थापन गर्न सहयोग पुग्ने बताएका छन्। नदी प्रणालीमा आधारित संवेदनशील चुरे उत्थानशील आयोजनाले देशका कुल 11 जिल्लाका 13 स्थानीय तहमा आफ्ना कार्यक्रमहरू सञ्चालन गर्न लागेको जनाइएको छ भने 113 स्थानीय तहमा कार्यक्रम विस्तार हुँदै जान थालेको जानकारी गराइएको छ। चुरे उत्थानशील आयोजनाका निर्देशक डाक्टर राजेन्द्र केसीको सभापतित्वमा सञ्चालित सो कार्यक्रममा नदी प्रणालीमा आधारित संवेदनशील परिस्थिति र प्रणाली पुनर्स्थापना आयोजनाका सवालमा डाक्टर राजेन्द्र केसी, बलराम कडेल, अरुण पौडेलले प्रकाश पारेका छन्।
महानगरपालिकाले बुधबार कक्षा 9 र 11 का विद्यार्थीलाई छात्रवृत्ति वितरण गरेको छ। गएको कार्तिक 19 गते महानगरले लिएको छनौट परीक्षाबाट छानिएका विद्यार्थीहरूलाई एक कार्यक्रमका बीच छात्रवृत्ति सिफारिस पत्र प्रदान गरिएको हो। सिफारिस पत्र प्रदान गर्दै महानगरपालिकाका प्रमुख राजेश मान सिंहले छात्रवृत्ति प्राप्त गरेका विद्यार्थीहरूलाई अझै मेहनतका साथ अध्ययन गर्न आग्रह गरेका छन्। उनले कसैको सिफारिस र भनसुनमा नभई प्रतिस्पर्धाका आधारमा लिखित परीक्षामा उत्कृष्ट अङ्क ल्याएका विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराइएको बताए। छात्रवृत्ति पाएपछि विद्यार्थी तथा उनका अभिभावकहरू खुसी भएका छन्। वीरगञ्ज महानगरपालिकाले विद्यार्थी तथा अभिभावकहरूले धन्यवाद दिनुका साथै पढाइप्रति यसले रुचि समेत बढ्ने उनीहरूले बताएका छन्। महानगरपालिकाले कक्षा 9 र 11 मा अध्ययन गर्नेका लागि 318 जनालाई छात्रवृत्ति प्रदान गरेको हो, जसमध्ये कक्षा 9 मा 69 जना र कक्षा 11 मा 219 विद्यार्थीहरूलाई छात्रवृत्ति पत्र वितरण गरिएको हो। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका साथ ठुलीटार स्थित नेपाली सेनाको बर्दबहादुरगढमा सञ्चालित 42 सैन्य आधार तालिमको अन्तिम दलेल कवाज एक समारोहका बीच प्रदर्शन गरिएको छ। नेपाली सेनाको श्री नम्बर 9 वाहिनी अड्डा सिन्धुली ब्यारेकका वाहिनीपति सहायक रथी शक्तिचङ बस्नेतको प्रमुख आतिथ्यमा शीर्ष 42 सैन्य आधार तालिममा सहभागी सैन्य जवानहरूले अन्तिम दलेल कवाज प्रस्तुत गरेका थिए। समारोहमा सहायक रथी शक्तिचङ बस्नेतले सो सैन्य आधार तालिमका क्रममा उत्कृष्ट हुनेहरूलाई पुरस्कृत समेत गरिएको थियो। कार्यक्रममा सैन्य आधार तालिममा सफल भएका सैन्य जवानहरूका साथ नेपाली सेनाका उच्च पदस्थ अधिकृतहरूले सामूहिक तस्बिर खिचाउँदै नवप्रवेशी सैनिकहरूको हौसला बढाएका थिए। समारोहमा नेपाली सेनाका उच्च पदस्थ अधिकृतहरू, जिल्ला स्थित सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू, जिल्ला स्थित सरकारी कार्यालयहरूका प्रमुख तथा प्रतिनिधिहरू, सञ्चारकर्मीहरू, भूपू सैनिकहरू, आधारभूत सैन्य तालिम उत्तीर्ण सैन्य जवानका आफन्तजनहरूको सहभागिता रहेको थियो। पर्वतको पुसमा 11 मा रहेको साना किसान कृषि सहकारी संस्थाको 10औं साधारण सभा सम्पन्न भएको छ। जिल्लाकै जेठो सहकारीको रूपमा रहेको सहकारीले साधारण सभाका अवसरमा सहकारीका ज्येष्ठ सियर सदस्य हुतादेवी सुवेदी, कृष्ण बहादुर थापालाई दोसल्ला ओढाएर सम्मान गरिएको हो। यस्तै सियर सदस्यका छोराछोरी शिक्षा एसईमा उत्कृष्ट विश्वज्योति माविका नम्रता सुवेदीलाई नगद 1000 र सम्मान पत्र र अर्का सियर सदस्यका परिवार बीएससी तथ्याङ्क विषयमा उत्कृष्ट नतिजा ल्याउन पृथ्वीनारायण ममता पौडेललाई सम्मान गरिएको हो। यसै क्रममा सहकारीले 1 करोड 36 लाख लगानी गरेको जनाएको छ। अधिकांश कृषि क्षेत्रमा लगानी गरेको सहकारीले ओडालाई नै तरकारी ब्लक बनाउन सकेको कार्यक्रममा बताइएको छ। सहकारीका सञ्चालकहरूले गाउँ-गाउँमा लघु वित्त बैंक भित्रदा शेयर सदस्यहरूको रकम दुरुपयोग भइरहेको प्रति चिन्ता व्यक्त गरेका हुन्। कार्यक्रममा वडा अध्यक्ष बाबुराम पौडेल, शिक्षा समिति संयोजक रामबहादुर केसी, कुस्मा नगरपालिका सहकारी शाखा प्रमुख ऋषि शर्मा, लेखा समिति संयोजक गणेश बम मल्ल लगायतले बोलेका थिए। सञ्चार माध्यमले पत्रकारहरूको तलब नदिएको आरोप स्थानीय पत्रकारहरूले लगाएका छन्। त्यस्ता सञ्चार माध्यमहरूमा राष्ट्रिय मिडियाहरू बढिरहेको उनीहरूको कथन थियो। कोरोना सङ्कटपछि मिडिया क्षेत्र सबैभन्दा प्रभावित भएको बताउँदै पत्रकारहरूले आर्थिक अभावकै कारण दर्जनभन्दा बढी पत्रकार अन्य क्षेत्रमा पलायन भएको उल्लेख गरेका छन्। मधेस मिडिया काउन्सिलले जनकपुर धाममा आयोजना गरेको पत्रकार सञ्चार माध्यमको अवस्था र आचार संहिताको अवस्था विषयक कार्यक्रममा सहभागी पत्रकारहरूले पत्रकारिता क्षेत्रमा बढेको विकृति विसङ्गतिका कारण वास्तविक पत्रकारहरूको पेसा पनि जोखिममा परेको उल्लेख गरेका छन्। विभिन्न सञ्चार माध्यममा कार्यरत रहेका पत्रकारहरूले पत्रकारिता जगतको लागि राज्यको ठोस नीति नभएका कारण जथाभावी खुलेका सञ्चार माध्यमको नियमन हुन नसकेको बताए। मधेस मिडिया काउन्सिलका कार्यवाहक अध्यक्ष कैलाश दासको अध्यक्षतामा भएको सो समारोहमा नेपाल पत्रकार महासंघ मधेस प्रदेशका अध्यक्ष राजेश कुमार कर्ण, केन्द्रीय सदस्य रिङ्कु मिश्र गायत्री, प्रकाशक महासंघका अध्यक्ष शङ्कर शाह लगायतले धारणा राखेका थिए। जिल्लाकै जेठो नगरपालिका ब्यास नगरपालिकाको आर्थिक वर्ष 2079-80 को प्रथम चौमासिक अवधिको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले आम नगरवासीहरूले सोधेको जिज्ञासाहरूको प्रतिक्रिया दिँदै आम सर्वसाधारण वर्गको सेवा सुविधा र गुनासोको समाधानका लागि आफू सदैव प्रतिबद्ध र प्रयत्नशील रहने बताएका छन्। नगर प्रमुख नेउपानेका अनुसार 14 वडाका वडा अध्यक्षहरूलाई आफ्नो कार्यशैलीमा सुधार ल्याएर वडामा सेवाग्राहीलाई तन, मन, वचन र कर्मले सेवा दिनुपर्ने बताए। उनले बढ्दो जंगली फडानी, नयाँ खेलकुद मैदान निर्माण, नगरका विभिन्न ओडाहरूमा सुविधायुक्त खानेपानीको सर्वसुलभ सुविधा, ढुङ्गा, गिट्टी, बालुवा उत्खनन रोकथाम र नगरभित्रका प्राथमिक, आधारभूत, माध्यमिक र क्याम्पसमा गुणस्तरीय शिक्षा प्रणालीमा थप सुधार ल्याउन प्रयत्नशील रहने नगर प्रमुख वैकुण्ठ नेउपानेले बताए। 14 वडा मध्ये 1, 3, 4 र 5 का कच्ची नालाहरूलाई यस वर्ष पक्की बनाइने र अन्य ओडाहरूमा पनि आवश्यक निर्माण कार्यलाई तीव्र गतिमा अघि बढाइने नगर प्रमुख नेउपानेले जानकारी दिए।
झापाको मेचीनगर नगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत राज कपूर चम्लागाईलाई फिर्ता पठाउने निर्णय भएको छ। नगर कार्यपालिकाको सोमबार बसेको बैठकले प्रमुख प्रशासकीय अधिकृत चम्लागाईलाई फिर्ता पठाउने निर्णय गरेको हो। 4 महिना अघि मेचीनगर सम्हाल्न काठमाडौँबाट झापा आएका प्रमुख प्रशासकीय अधिकृत चम्लागाईले नगरपालिकाको काममा असहयोग गरेका कारण उनलाई फिर्ता पठाइएको हो। उनका कारण आम नगरवासीले दुःख पाएको जनगुनासाहरू दिन प्रतिदिन बढ्न थालेसँगै नगर कार्यपालिकाले प्रमुख प्रशासकीय अधिकृत चम्लागाईलाई बारम्बार सचेत गराउँदा समेत नसचिएपछि उनलाई नगरपालिकाले फिर्ता पठाउने निर्णय भएको नगरपालिकाले जनाएको छ। नगरसभाले स्वीकृत गरेको वार्षिक बजेट नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने सम्बन्धमा कार्यपालिकाले गरेको निर्णयहरू कार्यान्वयन गर्ने विषयमा जटिलता सृजना गरी अवरोध गर्ने, निर्वाचित जनप्रतिनिधिहरूका निर्णय लत्याउने र गलत नियत राखी कार्यालय सञ्चालन गर्ने अभ्यासको थालनी गरेको तथा कार्यपालिकाको निर्णय बमोजिम भुक्तानी नगर्ने निर्णय गर्नुपर्ने विषयमा लामो समयसम्म रोकेर आम नगरवासीमा वितृष्णा जगाउने खालका क्रियाकलाप गरेको आरोप प्रमुख प्रशासकीय अधिकृत चम्लागाईमाथि रहेको छ। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 5 मा अवस्थित कमला जनज्योति मावि इलामेको 44औं वार्षिक उत्सव विभिन्न कार्यक्रमका साथ विद्यालयको प्राङ्गणमा सम्पन्न गरिएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तुला बहादुर गुरुङको सभापतित्वमा सञ्चालित सो वार्षिक उत्सव कार्यक्रमको समुद्घाटन गर्दै सांसद लेखनाथ दाहाल राजनले सामुदायिक विद्यालयहरूले विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न सके दक्ष जनशक्ति उत्पादन भई देश र समाजलाई सहयोग पुग्ने कुरामा जोड दिएका थिए। वार्षिक उत्सवका अवसरमा विद्यालय स्तरीय खेलकुद लगायतका विभिन्न प्रतियोगितामा उत्कृष्टता प्राप्त गर्ने विद्यार्थीहरूलाई पुरस्कृत गरिनुका साथै सांस्कृतिक कार्यक्रम र व्यवस्थापन समितिका पूर्व अध्यक्षहरू जग्गादाता लगायतलाई सम्मान गरिएको थियो। कार्यक्रममा कमलामाई नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष पूर्णबहादुर खड्का, कमलामाई नगरपालिकाका शिक्षा प्रमुख शङ्करराज लुइटेल लगायतले शुभकामना व्यक्त गरेका थिए। लोकतान्त्रिक आन्दोलनका योद्धा तथा आदिवासी नेता तुर्सा हेम्ब्रमको 26औं स्मृति दिवस विविध कार्यक्रम गरी मनाइएको छ। झापाको कन्काई नगरपालिका वडा नम्बर 1 जामुनबारीमा रहेको तुर्सा हेम्ब्रम स्मृति प्रतिष्ठानको कार्यालयमा बुधबार विविध कार्यक्रम गरी उनको स्मृति दिवस मनाइएको प्रतिष्ठानका सचिव कुमार मणि पोखरेलले जानकारी दिए। कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका उपसभापति तथा सांसद धनराज गुरुङले हेम्ब्रमको शालिग अनावरण गर्दै माल्यार्पण गरेका थिए। प्रतिष्ठानको अध्यक्ष गोपाल बस्नेतको अनुपस्थितिमा प्रतिष्ठानका उपाध्यक्ष लखन हेम्ब्रमको अध्यक्षतामा भएको कार्यक्रममा खड्ग रायमाझीको रचना सङ्गीत तथा स्वर रहेको हेरन शहीदहरूलाई बोलको गीतका गायक रायमाझी र नेपाली कङ्ग्रेसका कन्काई नगर उपसभापति सन्तोष रायमाझीले स्वागत गीत प्रस्तुत गरेका थिए। प्रतिष्ठानकी उपाध्यक्ष टिका मैनालीले स्वागत गरेको कार्यक्रममा नेपाली कङ्ग्रेस प्रदेश नम्बर 1 का सभापति उद्धव थापा, कङ्ग्रेसकी केन्द्रीय सदस्य सुशीला ढकाल लगायतले शुभकामना मन्तव्य राखेका थिए। साथै सोही कार्यक्रमका बीच तीर धनुषकाँड खेल समेत प्रस्तुत गरिएको थियो। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ। खबर एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।